ल गाइज अहिले चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भन्देखि हिजो चाहिँ मैले एउटा बिहाइभ्स हनी बिहाइभ्स है मौरीको डोड बनाएर चाहिँ एउटा राखेको छु र म त्यो तपाईहरुलाई देखाउन गइरहेको छु है त। ल यहाँ हेर्नुस्, यो भनेको एउटा पैसा राख्ने धनलक्ष्मी राख्ने बाकस है। यो चाहिँ धनलक्ष्मी राख्ने पैसा राख्ने बाकस र बक्स थियो। यो चाहिँ युजलेस थियो हैन, यो दोकानतिर प्राय राख्ने गरिन्छ, गल्ला भनिन्छ हैन। यसलाई चाहिँ मैले यसरी यहाँनेरि बिहाइभ्सको रूपमा चाहिँ मैले प्रयोग गरेको छु। तर अहिले यो खाली छ, आएको चाहिँ छैन। हिजो भर्खर राखेको, यहाँ अब पुरै जालै जालो थियो हैन। यो जालोहरु हटाएर चाहिँ मैले यसरी यहाँ राखिदिएको छु। अब यहाँ कहिले आउँछ आउँदैन मौरी हैन, त्यो चाहिँ थाहा छैन। तर मैले यसरी राखेको छु र यहाँनेरि यसरी यहाँ खोपेर हैन, मतलब यहाँ सानो दुलो बनाइदिएर चाहिँ यसरी यहाँ दुलो बनाइदिएको छु र यसरी मैले यसलाई राखेको छु। र यसको खोल्ने भाग भनेको साइडबाट खोल्ने भाग यता छ, यहाँ यो साइडमा छ, यहाँबाट खोल्ने हो है। यो भाग निस्किन्छ, यो भाग यहाँ काटीले अड्काएको छ, यो भाग पक्कै निस्किन्छ र यसरी राखिदिएको छु। अब यसमा आउँछ आउँदैन थाहा छैन, त्यो चाहिँ हैन। अब कहिले आउँछ, आयो भने म त्यो आइसकेपछिको पनि भिडियो बनाएर हाल्ने छु, हेर्नु होला। म जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ लागि परिया छु हैन, लागि परेको हो। अब हेर कतिसम्म साथ दिन्छ समयले हैन। अब समयले कहिलेसम्म साथ दिन्छ, समयले साथ दियो र भाग्यले साथ दियो, भगवानले साथ दिनुभयो भनेदेखि म जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ म गर्नु खोजिराखेको छु। प्रयास छ मेरो हैन, केही गरौँ भन्ने चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा बसेर चाहिँ गरौँ भनेर चाहिँ मेरो प्रयास जारी छ। ल तपाईहरुलाई मैले बिहाइभ्स पनि देखाएँ र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथ सहयोग गर्नु होला। तपाईहरुको एउटा सब्स्क्राइबले मोटिभेसन मिल्नेछ है। ल यति भन्दै अहिलेको लागि थ्यांक यू फर वाचिङ, सी यू इन नेक्स्ट भिडियो।